रेस हान्दिउँ न। 1 गियर तिमी फुल गियर। 1 गियर छ है मेरो यी। कस्तो यार साइको रहेछ भने सिधै घुमाउँछ त अनि ट्याट हामी लागेको अब हरेन छोडेर हिँडेको अब। हेलो एन्ड नमस्ते सबैजनालाई। आई होप तपाईँ पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै सन्चै आरामै छु। सो न्यू डे न्यू भ्लग। साँझ टक्कसँगले अब अफिस जानु पनि हुन्छ, केटाहरू पनि अफिस आइसक्यो होला। सो गाइस टक्कसँगले केटाहरू पनि निस्किसकेको छ अहिले। मासतिर गएको अनि एउटा ओडिटिआरले लग्नुपर्ने त्यो एउटा एरिया डाउन छ नि त, टक्क अगाडि गएर यता लेफ्ट जानु पनि हुन्छ। सो गाइस बिहानको 11:30 पनि भइसक्यो। बिहानको 11:30 खानासाना खाएर पनि निस्किसकेको थिएँ। एकछिन अब हिजोको भिडियोहरू पनि कपी गरेर थिएँ ल्यापटपमा। सो त्यही भएर एकछिन ढिलो पनि भयो होइन, बाटोमा कुरा गर्दै गरौँ ल। जस्ट राइड जानु पनि हुन्छ, खानुपर्ने गाइस। सिजन पनि सकिन लागिसक्यो जस्तो छ। र त्यो रसबरी उखु चाहिँ दामी लाग्ने क्या अरूभन्दा पनि है। त्यही नपाउने क्या, त्यो पाउनुलाई फेरि तपाईँको एक ठाउँमा राख्दैन क्या छ्यासछ्यास्ती। केटाहरू पनि बत्तिर गयो क्या, भर्खरै निस्कियो थियो अघि भर्खर। यहीँ छ अगाडि छ, केही छ त्यसको लागि। यो वेलकम छ आज ब्लगमा। हिजोको कपी गरिरहेको थिएँ कि स्टोरेज यसको पनि फुल भइसक्यो रहेछ। पुरानो भिडियोहरू डिलिट गर्नुपर्ने यार। 128 ब्याग भइसक्यो यो डिलिट गर्नुपर्ने। पहिला यहाँ हो, यहाँबाट चेक गर्ने। हाम्रो सुजन भाइको मामा घर चापेली चोक अन द हाउस। रेस हान्दिउँ न। 1 गियर तिमी फुल गियर। 2 गियर हान्छु म। 1 गियर छ है मेरो यी। ओए हाने त डेन्जर। दुई गियर हाने फुल गियर रेस खेल्यो क्या। पुरै आरपिएम त लेकै थियो र त पुगेको थियो यार। खोइ कति पुगेको थियो यार पुरै यस्तो। यो 2 गियर त्यसो फुल गियर क्या। अब यसको आरपिएम बढाइदियो, बटार्दियो उहीँ भयो। पुरै स्पिडै गइरहेको थिएन क्या माथि। त्यहाँ 2 जना हेरे अरे। इन्जिन त अलिकति तातो भयो। जाडोमा त्यति साह्रो तातो नहुने रहेछ। गर्मी भएको खतरा तातो हुन्थ्यो। गाइस यहाँ काम पनि सक्यो, पछाडि जानुपर्ने भयो। यहाँबाट टक्क पटाउन भन्ने ठाउँ गएको छ। यहाँबाट त्यहाँ अलिकति पावर लस भएको छ अनि हामीले मेन्टेन गर्नुपर्ने हुन्छ फाइबरबाट। अब कहाँ हो त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ प्रब्लम फाइबर हेर्दै। त्यहीबाट यहाँ ब्यागबाटै प्रब्लम आएको छ। सो त्यही भएर हामी यहाँ ब्याग जाँदैछौँ। त्यहाँ गएर हेरौँ है भाइ के छ। अनि तिमी त निदाएको छौ त, निन्द्रामै हो क्या। बिहान भइसक्यो त। अलिकति हाँस्देऊ त। कुरो कोसँग? आमा गाइज बुझ्नुभयो, साथीसँग अरे। मेरो भाइ त साथी बुझ्छु। रातभरि साथीसँग कुरा गऱ्यो अरे। अनि बिहान फोटो हेरिरहेको थिएँ त फेसबुकमा। खोइ मुई बेस्ट फ्रेन्ड को मुई बेस्ट फ्रेन्ड ए माई हो। ए त्यसो भए इन्स्टाग्राममा सही मिस्टेकले केटी साथीको फेसबुकमा पोस्ट भएर फोटो। अनि 1 दिनपछि डिलिट गरेँ सबैले हेरिसकेपछि। अनि इन्स्टामा र फेसबुकमा एउटै फ्रेन्ड छ होइन तिम्रो? धेरै छैन। ए फेसबुकमा चाहिँ घरवाली, इन्स्टाग्राममा बाहिरवाली। आमा हाम्रो भाइले नि दिन्छ टुच्चा टुच्चा।
ओला स्यावेज दियो त भाइ ब्याम्बो यतापट्टिको होइन हाम्रो हे गाइस यहाँ पनि प्रब्लम फाइन्ड आउट भएन अब ट्याक्क अगाडि जानुपर्ने हुन्छ त्यहाँ अगाडिबाटै अलिकति लसेस आयो अब यहाँ हुन्छ कि अफिसतिर हुन्छ त्यहीँ गएर हेर्नुपर्ने हुन्छ है सो गाइस अब चाहिँ लालबन्दी निस्किनु पर्ने भयो नभए तपाईँ र म जाउँ न नभए होइन यहाँ निर्मल हेर्दै गर्छ नि यहाँ सो गाइस अहिले चाहिँ टक्क म सुरुमा अफिस जानुपर्ने हुन्छ त्यहाँ गएर यो बाइक चाहिँ छोडिदिन्छु छोड्ने कि के गर्ने अब मेरो बाइकमा जानु पऱ्यो भने राजन अङ्कलको बाइक चाहिँ छोडिदिनु पर्ला मेरो बाइकमा जाने दुईजना लालबन्दी त्यहाँ विद्युतमा अब यो पोलहरूको अलिकति रेन्टहरू पनि तिर्नुपर्ने छ नि त अनि विद्युत अफिस जानुपर्ने छ लालबन्दी पहिला अफिस जाउँ चाहिँ पानी नि पानी भएको लाग्यो क्या मेरो बाइकमा जाने तपाईँको उफ्रिन्छ ड्याङ ड्याङ गाइस मेरो बाइकमा जानुपर्ने भयो जेन्टलम्यान जस्तो अलिकति हाँसिदेऊ त यी गर नि गर न हो सही हो हाम्रो भाइको करोडको स्माइल हो नि त फेरि अर्ब पुगिसक्यो यहाँ आउँछ क्या यहाँ आउँछ यस्तरी आउँछ वाइफाईको चिन्ह ल युनिस हामी लागेको अब हरियन छोडेर हिँडेको अब त्यो विद्युत अफिस त त्यहाँनिर होइन ए त्यो दुईवटा बर पिपलको यता होइन दक्षिण साइडमा ए जनजति चेकिङ हुन्छ पर्सै बिर्सेँ मैले के गर्नु बिलबुक पनि त्यही पर्समै छ ब्यागमा हो पर्सै बिर्स्यो हुन्छ फर्किनु न त ब्यागमा हेर्दा पछाडिमा पर्स होला पर्स त्यसमा बिलबुक लाइसेन्स छ त्यो ब्यागमा ल्यापटपको ब्याग पछाडि गाइज पर्स बिर्सेर आज टक्क नवलपुर बजार पनि छ नि त अब टक्क चेकिङ बसिदियो भने सड्के चेकिङ मामाहरू त तनाव हुन्छ नि त त्यही भएर साउन्ड पनि लाउड छ बिलबुक लाइसेन्स केही छैन भएन भने नाम फुली लाग्छ त सरस्वती पूजा नआइकन यो निस्किनै छोडाडो के हो होलीमा त खतरा गर्मी हुन्छ होला बाहिर निस्किँदाखेरि त्यो बाल्टिनमा पुरै रङ घोलेर जिउमा छड्केर हिँड्नुपर्छ होली चैतमै हो कि फागुनमै पऱ्यो यसपालि फागुनमै अन्तिमतिर कि सुरुमै हो ए पोहोर सालसितै चैतमा पर्थ्यो होली त खासमा फागुनमै हुनुपर्ने हो यतातिर मात्रै 2 दिन होली हुन्छ उता त 1 दिन मात्रै हुन्छ होला यहाँ 2 दिन मनाउँछ 3 दिन पनि हुन्छ त्यो छुट्टीको टाइममा भयो भने 3 दिनै मनाइदिन्छ यता त राइट गाइज अहिले ठ्याक्कै नवलपुर आइसक्यौँ हामी लाई रोक्यो भनेको ए ट्राफिकहरूलाई सही छ है कतै जानु पऱ्यो भने लिफ्ट माग्यो चढ्यो हिँड्यो ए त्यहीँ बस्छ क्या उतै कता हो यहाँभित्र सँगले हामी भित्र गएर आउँछौँ र गाइस यहाँ काम पनि भएन अब फर्किनु पनि भयो सँगले अफिस पनि आइसक्यौँ कस्तो यार साइको रहेछ भनेको सिधै घुमाउँछ त अनि भाइ कहाँबाट लिएर आउँछ यार नयाँ रोड जानुपर्ने भयो गाइस राउटर चेन्ज गर्नुपर्ने हुन्छ भएन भने चाहिँ के यार गाडीहरू त सैका सै गइरहेको ट्याट कस्तो आफ्नो लेन पनि थाहा हुँदैन को रहेछ भनेको कति खुट्टा सुट्टा भाँच्छ त्यही हो जोइले सिक्नुपर्ने स्टन्ट थिएन मलाई माया यस्तो हुन्छ है तिमी आएपछि यहाँको यार स्टाइल काट्ने स्टाइल मलाई बेग्लै लाग्छ भनेको यार जब रोड क्रस गर्छ नि त्यतिखेर साइड लाइट बाल्छ नि बन्द गरिदिन्छ एकछिनको लागि जस्तै यो भएन अब कोही यहाँ बिचतिर पुगिसकेपछि अनि साइड लाइट बाल्छ क्या एक्सिडेन्ट भइहाल्छ नि त्यस्तै उहाँले यहाँ वाइफाई हेर्नुपर्ने हुन्छ
हामीले यहाँ हेलो भन त ब्लग भइरह युट्युबमा आउँछ हेलो यो गाइज आज कम्ती पनि सबै सक्यो कामहरू पनि ब्लग चाहिँ यहीँ अन्तिम हुन्छ टिल द एन्ड अब नेक्स्ट ब्लगमा भेट्नुपर्छ गाइज